Okay. धेरै दिनपछि probably scattering by partial wave method चाहिँ कोर्स सकिन लाग्यो होला है बायोस फर्मुला एक्सेट्रा त्यहाँको कुराहरू सकिन लाग्यो होला तर म केही कुराहरू चाहिँ कम्पेयर गर्दै लान्छु So I have taken probably 2 classes. I will just revisit the classes. During class ko kehi kuraharu revisit matre because you already know these things. Also in the midterm examination, one long question has been asked and you have written nicely. I should say this. Almost jati studentहरूले गरेछ except 5 or 5% studentहरूले चाहिँ त्यो बाहेक अनि सबैले राम्रै गरेको छ. So this is your Schrödinger equation. The concept is we want to deal this Schrödinger equation by making it inhomogeneous differential equation. Mathematically, what we have done is we assume this potential in such a way that it becomes inhomogeneous. Because we want to have scattering, we want to solve some problem related to unknown region where we expect scattering, different kinds of scattering. यसरी हामीले यसलाई यो पोटेन्शियलको नेचरलाई हामीले यसरी डिल गर्यौं कि यो इक्वेसन इनहोमोजेनियस डिफरेन्शियल इक्वेसन भयो र त्यसलाई हामीले इनहोमोजेनियस डिफरेन्शियल इक्वेसनलाई पोटेन्शियललाई चाहिँ हामीले यहाँनिर प्याक गर्यौं त्यसपछि बाँकी रहेको कुरालाई यो फर्ममा लेख्यौं है यो वेभ फंक्सनलाई हामीले इनिशियल कन्डिसन यसको नोन छ भन्ने कन्सेप्टबाट यो लेख्यौं र यसको यो पोर्सनको ग्रीन फंक्सन हामीले डिफाइन गर्यौं अगाडि हामीले यही कुराहरु गरेका थियौं है okay so we define green function for del square plus k square and we have only this impulse function initial function. This is solution of ground state wave function ko solution हामीसँग known थियो यसैलाई युज गरेर हामीले यो खालको हामीले we constructed this sort of continuous wave function in terms of expansion coefficient ak हामीले यो impulse function use गरेर एउटा construct गर्यौं है हायर अर्डरमा जानको लागि यो त 0th अर्डरमा थियो त्यसको लागि यो construct गर्यौं किनभने हामी जुन जोनमा गइरहेको थियो त्यो unknown जोन थियो त्यहाँनिर को unknown potential र त्यसको बिहेभियरलाई डिल गर्नको लागि हामीले यो इन्ट्रोड्युस गर्यौं त्यसपछि हामीले यो जुन इक्वेसन छ यो इक्वेसनको यो हायर अर्डरमा यहाँनिर जाने हो त्यसैले केही म्याथमेटिकल अपरेसन्सहरु गर्यौं del square plus k square को ग्रीन फंक्सन पत्ता लगाउनको लागि एक्सपान्सन कोएफिसिएन्ट हामीलाई चाहिन्थ्यो ak को एक्सप्रेसन इन टर्म्स अफ r and r प्राइम हामीले निकाल्यौं or say the k and k prime निकाल्यौं this is the expansion coefficient in continuous system, continuous basis set. I should say this. है किनभने हामीसँग बेसिसमा एउटा मात्रै छ यसलाई स्पान गर्दाखेरि हामी जसरी पनि जान सक्छौं दुईटा तीनटा भइदिएको भएर त्यसको नेचरहरु सिमिलर भइदियो भने अपरेटर युज गरेर हामी डिस्क्रिट बेसिस सेटमा जान्थ्यौं अनि एक्सपान्सन कोएफिसिएन्टको एक्सप्रेसन निकाल्यौं त्यसपछि यही एक्सप्रेसनलाई हामीले त्यसमा अर्गनाइज गर्दाखेरि यसमा राख्दाखेरि ग्रीन फंक्सन हामीले दुईटा कम्पेयर गर्दा पायौं so we calculate a green function for Schrödinger wave equation and considering Schrödinger wave equation will be inhomogeneous or inhomogeneous because of the behavior of unknown potential is unknown जे पनि हुन सक्छ यो मैले यो बेसिस सेट यो ग्राउन्ड स्टेट को इम्पल्स फंक्सन को भ्यालु चाहिँ हाम्रो यस्तो हुन्थ्यो भनेर लेखे okay so this was the images we imagined before यसरी इनिशियल कन्डिसन चाहिँ हाम्रो यो भयो अननोन रिजनमा गइसकेपछि चाहिँ यस्ता कुराहरु हुन सक्ने भयो this is for single scattering or say the single penetration this is for double or say the multiple penetration यसरी हामीले सिंगल पेनिट्रेसन को केसमा हामीले अगाडि डिस्कस मात्रै गरेका थियौं हामीले के भनेका थियौं भने this is important if energy is very high energy of incident particle is very high so this is for high energy particles भनेको थियौं तर यो हामीले भेरिफाई गर्नु छ प्रुफ गर्नु छ अर्को पनि एउटा प्वाइन्ट लेखेका थियौं लास्टमा
this is this sort of single penetration is interesting, or it can be possible if velocity of incident particle increases in the unknown potential. Unknown potential region ma localized potential region ma jada velocity increase bhaइदियो भने यो सिस्टम सिंगल पेनिट्रेसन बाट स्क्याटरिङ एक्सपेरिमेन्ट गर्न सकिन्छ, डिजाइन गर्न सकिन्छ. ओके, अनि अर्को कुरा फेरि भनेको थियो, scattering zone in the unknown region should be very small. Small field हुनु पर्यो त्यहाँ, small scattered field compared to the incident field. Incident field त obviously infinite बाट आउन सक्छ r prime सम्म, फाइनाइट सम्म. r prime चाहिँ लोकलाइज छ भन्ने खालको. यसरी हामीले सिंगल पेनिट्रेसनको प्रोपर्टिज यस्तो खालको हुन्छ भनेको थियौँ. यही प्रोपर्टिजहरु भेरिफाई गर्छौं अब, र भेरिफाई गरिसकेपछि केही फर्मुलाहरु डिड्युस गर्छौं. त्यो फर्मुला युज गरेर रियल प्रब्लमहरु सल्भ गर्छौं, र रियल प्रब्लम सल्भ गरेर धेरै पहिले नै क्लासिकली सल्भ गरेको रदरफोर्ड स्क्याटरिङ फर्मुला एन्ड सो अन, त्यो कुरा पनि क्वान्टम मेकानिकली पनि त्यो कुरा आउँछ भनेर पनि भेरिफाई गर्छौं. ओके, सो दिस इज फर द डबल पेनिट्रेसन अर से द मल्टिपल पेनिट्रेसन. एक भन्दा बढ्ता भइदियो भने, यहाँ हामीले लास्ट क्लासकै मैले स्लाइड राखेको हो, यसमा हामीले भनेको थियौं डबल पेनिट्रेसनको केसमा, यो केसमा this is for relatively low energy. This is for low energy. You should remember one thing. You have gone through the partial wave method. Partial wave method तपाईहरुले पढिसक्नु भएको छ. Partial wave method मा अझै low energy हो. Angular momentum quantize हुने केसमा जानुपर्छ त्यहाँ. So this is that's why I have written this is preferred for moderate energy particles. This is also high energy if you compare with the partial wave method. Scattering by partial wave. Okay, partial wave for the least energy, this is moderate energy, and this is obviously for high energy particle, incident particles. So this is preferred if velocity of incident particle decreases. Here we have increases in the unknown potential region. Here the scattering zone should be very confined, very small scattered field. Here relatively large scattered field. Okay, so this is not as larger than the method in which we deal partial wave technique. Partial wave technique मा चाहिँ controlling parameter धेरै हुन्छन्, तर scatter field चाहिँ ठुलो हुन सक्छ है. Okay, अब this is also revision of the last classes. हामीले यसरी green function यसरी हामीले deduce गर्यौं in terms of k and k prime. Prime indices is for unknown region, and the unprime indices for the known region, for the scatter free region. Okay, we also evaluated it using residue method. हामीले यसलाई दुईटा पार्ट छ, दुईटा पार्ट भएको हुनाले यसलाई सेपरेट गर्यौं. एउटालाई i प्लस लेख्यौं, अर्कोलाई i माइनस लेख्यौं है. त्यसरी यसलाई हामीले इभ्यालुएट गर्यौं. इभ्यालुएट गर्दा हामीले के पायौं भने, this is just one synopsis of what you have done. हामीले यसलाई रेसिड्यु मेथड इभ्यालुएट गर्दा डिफरेन्ट पाथ्सहरु पोसिबल हुन्छ यो इन्ट्रिग्यान्ड सल्भ गर्नलाई. त्यसमा अब स्क्याटर्ड पार्टिकलको लागि चाहिँ दुईटा पाथ प्रिफरेबल हुन्छ. एउटा चाहिँ स्क्याटर पार्टिकल मुभिङ टुवर्ड्स द डिटेक्टर इन अलोङ द जेड डाइरेक्सन, इन्सिडेन्ट डाइरेक्सन को अपोजिट तिर डिटेक्टर राख्दाखेरिको सल्युसन एउटा आउँथ्यो. यहाँ मैले ग्रीन बोल्ड लाइन राखेको छु है. एन्ड दिस इज also the scatter, this is moving out from the detector. भनेको इन्सिडेन्ट पार्टिकलको डाइरेक्सनतिर जाने हो है. यो पनि पछि कुनै बेलामा हामीलाई फिजिक्समा कुनै बेला काम लाग्छ. तर हामीले के अहिले गर्छौं भने पार्शियल वेभमा पनि डिटेक्टरतिर आइरहेको पार्टिकलहरुको बारेमा डिस्कस गर्छौं. त्यसको प्रोबेबिलिटी निकाल्छौं, भ्यालिडिटीहरु डिस्कस गर्छौं, कन्डिसन्सहरु डिड्युस गर्छौं र अप्लाई गर्छौं. ओके, एन्ड पाथ 4 इज भेरी इन्ट्रेस्टिङ. हामीले अगाडि डिस्कस गरेका थियौं, थोरै भनेका थियौं. दिस इज प्रोबेबली बिकज अफ द इन्टरफेरेन्स इफेक्ट between the incident and scattered particle. And obviously path 1 is 0, I plus is 0, so this is for unscattered. त्यस्तै हामीले रेसिड्यु अब लुप्सहरु हामीले डिफरेन्ट वेज कन्सिडर गर्नुपर्छ. 360 नै कन्सिडर गर्नुपर्छ. पोल्सहरु हामीसँग फिक्स छ. यहाँ हेरौँ न, हाम्रो दुईटा पोल यसबाट बन्छ है. त्यही पोलको अराउन्डमा हामीले एउटा डाइरेक्सनमा पोजिटिभ एक्सिसमा अथवा एउटा क्वाड्राइलमा, त्यसपछि अर्को क्वाड्राइलमा कम्प्लिट 360 मा पोसिबल पाथ्सहरु डिस्कस गर्दा अर्को वेमा पनि i माइनस पनि त्यहाँ एक्जिस्ट गर्थ्यो. यहाँ दुईटा पार्ट हुन्छ यसको. सो यु हेभ अगेन one more
for scattered particle which is moving towards the detector. This is also going towards the detector. Okay, so you combine this both green bold line. यसलाई combine गरेर हामीले यो green function चाहिँ detectorले हेरेको part मात्रै हो. Okay, so तर total green function evaluate गर्नु पर्यो भने interference को पनि part छ. Unscattered, obviously this is well understood. There is another scattered which is moving out of the detector. Detector मा आइरहेको भन्दा detector बाट बाहिर गइरहेको, detector तिर नआएको अथवा बाहिर गइरहेको भनौं. So these are the ways we have discussed these things. त्यस्तै सँगसँगै हामीले बर्न एप्रोक्सिमेसन र न्युमन सिरिज पनि डिस्कस गरेर रहेछ. ग्राउन्ड स्टेट सोल्युसन वेल नोन हो, यो इम्पल्स फंक्सन हो र फर्स्ट अर्डर अथवा सिंगल पेनिट्रेसनलाई मात्रै हामीले लिएर डिल गर्यौं भने त्यसलाई बर्न एप्रोक्सिमेसन भन्छौं. त्यो भन्दा पछाडीकोलाई हटाइदियौं भने सो अप टु द फर्स्ट अर्डर जनरल सोल्युसन इज दिस इज कॉल्ड बर्न एप्रोक्सिमेसन. वी हैव एप्रोक्सिमेटेड अप टु द फर्स्ट अर्डर. इफ यू एक्सपान्ड दिस R prime but R double prime triple prime यसरी जान सकिन्छ. If you expand this you will have a series that is called Newman series. So Born approximation is only up to first order, zeroth order and first order wave function. Okay. Okay. So again we have shown this at only in the slide मा हामीले भनेको थियौं यो green function यदि चाहिँ दुईटा पेनिट्रेसन दुईटा स्क्याटरिङ जोन छ दुईटा फिल्ड छ भने यसरी ग्रीन फंक्सन प्रोडक्ट हुन्छ एन्ड सो अन. तीनटा फिल्ड छ भने त्यही अनुसारले जान्छ. सो दिस इज फर मल्टिपल पेनिट्रेसन. इट गोज लाइक दिस. ओके, अब हामी यो कुरा चाहिँ यो बर्न एप्रोक्सिमेसन भन्दा तलको कुरा चाहिँ अहिले स्टप गर्छौं. हामी बर्न एप्रोक्सिमेसन फर्स्ट अर्डर र जीरोथ अर्डर सम्मलाई मात्रै लिएर एउटा भेरी इम्पोर्टेन्ट फर्मुला बर्न फर्मुला डिड्युस गर्छौं, डिराइभ गर्छौं र बर्न फर्मुलाको एप्लिकेसन यति इम्पोर्टेन्ट छ त्यसको एप्लिकेसन डिस्कस गर्छौं. अर्को दुईटा क्लास म लिन्छु त्यसमा हामी बर्न फर्मुलाको एप्लिकेसनहरुबाट डिस्कस गर्छौं. ओके, सो this is the first slide of today's class. I should say this. So we begin from Born approximation. And यस्तो खालको क्वेशन्स शॉर्ट क्वेशन पनि हुन सक्छ, लङ क्वेशन पनि हुन सक्छ है. डिस्कस द भ्यालिडिटी अफ बर्न एप्रोक्सिमेसन एन्ड डेराइभ बर्न फर्मुला. ओके, अब यसलाई बुझेर बिस्तारै बिस्तारै जाउँ. दिस इज योर वेभ फंक्सन अप टु द फर्स्ट अर्डर. दिस इज कॉल्ड बर्न approximation. You have one penetrating zone V एउटा छ R prime है. The first order solution of inhomogeneous Schrödinger equation in unknown potential, this potential as perturbation, is called Born approximation. It is given by obviously. So you know the solution because you are impinging particle along z direction. So this is the known. You have well prepared this incident particles, so you know this. This is, you consider this is normalized. That's why I have written only e to the eikz. Okay, अब यो भइसकेपछि अब यो पनि इम्पल्स हो. यो नै यो ग्राउन्ड स्टेट को यो नोन को त्यो ठाउँमा इम्पल्स हो, इम्पल्स फंक्सन हो है. इफेक्ट चाहिँ यिनीहरुले देला इम्पल्स हो. So this is the impulse of this solution which should be obviously e to the ik dot r prime. Okay, so here k dot z you can write it because theta is 0 degree along z direction, that's why it is 0. तर स्क्याटर भइसक्यो त सर्टेन एंगल लिएर जान्छ, त्यसैले हामीले डटमा राख्यौं. यो त सुरुमै स्क्याटर नभएको त्यही डाइरेक्सनमा हो, त्यसैले यो eikz नै भयो. ओके, ओके, फेरि मैले यो स्लाइड यहाँनिर ल्याएछु है. Just to recall, I have already discussed. The situation is like this. First approximation, यो बर्न एप्रोक्सिमेसन भनेको एउटा मात्रै तपाईको स्क्याटरिङ फिल्ड छ, लोकलाइज फिल्ड हुनु पर्यो भनेर भनेको छु, त्यो हामी भेरिफाई गर्छौं. ओके, so you have potential this as a perturbation due to this field, and you have green function this incident particle known initial condition, you know this, and the out wave function out is ultimately this one. Okay. Okay, so I have just replaced this impulse function by eikz, and here
sorry, this is the initial ground state solution. This is impulse of ground state. Impulse of ground state. Okay. अब यसको सबभन्दा पहिले भ्यालिडिटी डिस्कस गर भ्यालिडिटी यहाँ हेरौँ यो पहिलो पार्ट चाहिँ ग्राउन्ड स्टेटको वेभ फंक्सन हो है वेल प्रिपेयर्ड पार्टिकल जुन छ नि इन्सिडेन्ट गरिरहेको स्क्याटरिङ जोनमा जानभन्दा अगाडिको हो है गइसकेपछि चाहिँ हामीले अननोन पोटेन्शियलले पट अफ गर्यो भन्छौँ त्यसको लागि त्यसलाई एड्रेस गर्न एक ठाउँमा भएको हुना त्यसलाई एड्रेस गर्ने यो पार्टिकल है सो for validity, first order probability should first order means this is this ground state. Sorry, this is ground state, zeroth order. And first order is for this. For validity, first order probability should be less than zeroth order. Zeroth order probability should be very high. Ground state probability is high huncha first order भन्दा है किनभने यदि त्यो स्क्याटरिङ जोन छैन भने त probability of finding particle unscattered particle is 1, so probability should be 1. Right? Because on part you have your Hamiltonian which is unperturbed in the zeroth, they keep in China. Right? So first order is due to some sort of perturbation on your Hamiltonian. Right? Kinetic part same होला, potential part the change भने त्यहाँ पुगेपछि अर्को भयो है so यही कारणले हामीले भन्छौँ this is first order. तो जोनमा गइसकेपछि 1 लेख्यौं this is ground order so first order probability भएको हुनाले mod square भनेर लेख्यौं first order probability should be less than zeroth order probability किनभने सबैलाई त स्क्याटर गराउँदैन नि सबैलाई गराए पो 1 हुन्छ इक्वल हुन्छ अनस्क्याटर्ड पार्टिकलहरु जान्छ स्क्याटरिङ जोन हुन्छ त्यो जोन भएको कारणले गर्दा त्यो जोन भन्दा जोनैमा पनि लोकलाइज जोन छ भने चाहिँ 100% स्क्याटर हुन्छ अदरवाइज डिसलोकलाइज छ भने चाहिँ स्क्याटरिङ रेट चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ ओके सो फर्स्ट order probability is always less than zero ground probability without perturbation okay so this is first condition you know this you to agadiko well prepared particle e to the ikz so if you calculate this you have only this mod square both family complex banayo so this is so condition you have is this first order probability should be less than 1 1 सम्म पुग्न सक्दैन त्यति मात्र है तर यो वास्तवमा भन्दा धेरै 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 सानो हुन्छ त्यो हामी अहिले त्यही हिसाब किताब गर्छौं यिनीहरु चाहिँ जति हाई भयो नि त्यति सानो हुन्छ त्यो this is necessary condition for the validity of Born approximation this is necessary the first order solution we know this is first order solution except this यसलाई मैले हटाइदिए र यहाँ u लेख्यौं यहाँ vr जुन थियो vr by 4 pi यो 2 nu by h cot square लाई यहाँ एब्जर्ब गर्दियौ है -1/4 pi dqr prime and this is the same we replace v by u and rest is the same this is first order okay अब यसलाई इभ्यालुएसन गर्नलाई हामीले के गरौं भने r जुन छ नि त्यो r लाई त्यही ठाउँमा लगिदिउ न अथवा r लाई हामी r प्राइम मा हेर्न कोसिस गरिरहेको छौं किनभने यो फर्स्ट अर्डर सल्युसन हो फर्स्ट अर्डर सल्युसन जानेर हेर्न खोजिरहेको छौं त्यसलाई हामी r टेन्ड्स टु 0 भनौं r इक्वल्स टु 0 भन्दियौ भनेको यो माथिको एक्सप्रेसन चाहिँ r देखि पुगेको हुन्छ यो चाहिँ हामी त्यो ठाउँमा मात्रै लोकलाइज गरेर इभ्यालुएट गरेको है फर द पर्पस अफ इभ्यालुएसन लेट अस टेक r इक्वल्स टु 0 r प्राइम मा हामीले इभ्यालुएट गर्न खोजेको हो हायर स्टेटलाई ओके सो r इज 0 एन्ड दिस इज अगेन त्यही नै भयो हामीले यहाँ i k r प्राइम cos थीटा राख्यौं यो थीटा भनेको स्क्याटर्ड एंगल हुन्छ अहिले हामी ज्योमेट्री बनाउँछौं okay so you get this form after evaluating taking r equals to 0 okay अब यहाँ इंट्रिकेट अब त्यो जोनमा हामीले अल पोसिबल डाइरेक्सनमा अल पोसिबल कोअर्डिनेट्स मा चाहिँ इंट्रिकेट गर्नुपर्ने हुन्छ प्राइममा so r square so this means you know this r square dr sin theta d theta d phi okay so do it यसमा हामीले
इन्टिग्रेट गरौँ यहाँ आर प्राइम छ आर प्राइम को लागि dr ले इन्टिग्रेट गर्ने भयो sin थीटा d phi इमिडिएटली इन्टिग्रेट भइहाल्छ d phi दिस गिव्स 2 pi यहाँ 2 pi क्यान्सल होला 1/2 मात्रै रहला जे होस् you have to integrate this part and again and then you have to integrate this theta part and finally r. So here this will give 2 pi cancel भयो यहाँ 2 मात्रै भयो है अब यहाँनिर हामीलाई थाहा छ sin theta e to the power I k r prime cos theta d theta theta part भयो sin theta d theta is d cos theta. You can integrate it very easily by using substitution method or any other method. Let's consider that this is capital Y and do it. मैले एकैचोटि राखेँ अगाडि पनि probably हामीले यस्तै खालको गरिसकेका छौँ. Okay, so what you get is you get after integrating theta part you get these things in terms of r prime. Now you have to integrate for r prime. Phi लाई गर्यौं theta लाई गर्यौं r prime लाई गर्ने अब यहाँनिर यसको यो भ्यालु आयो यहाँ केही भ्यालु क्यान्सल होला प्रोबेबली r prime get cancelled. Okay, त्यसपछि यसलाई यस्तो खालको हुँदो रहेछ इभ्यालुएट गर्दाखेरि -1/2 ik 0 to infinity e to the power 2 ik r prime minus 1 u r prime dr prime यो खालको हुँदो रहेछ. ओके यसमा फेरि v मा लेख्यौं हामीले 2 न्यू एच गरेर फेरि राखिदियौं पोटेन्शियलमा लेख्यौं. अब यहाँ हामी के गर्छौं भने अब इभ्यालुएट गर्नको लागि गइरा छौं नि त पहिले त हामी त्यही ठाउँमा जाउँ भनेर r = 0 भनेर यहाँसम्म. अब हामी के गर्छौं भने यो पोटेन्शियल जुन छ नि त्यो पोटेन्शियल अब लोकेलाई सानो हो कि ठुलो हो कि स्मलर फिल्ड लार्जर फिल्ड त्यहाँ आउने पार्टिकलको एनर्जीको कुराकानी अलि पछाडी गरौँला. जोस यो पोटेन्शियललाई हामी एकछिनको लागि हामीलाई नोन जुन कुरा थाहा छ नि त्यो पोटेन्शियल एज्युम गरिदिन्छौँ. लेट अस एज्युम फाइनाइट रेन्ज पोटेन्शियल भनेको एउटा पर्टिकुलर ठाउँमा v0 छ r प्राइम इज लेस देन a मा एउटा बाउन्ड्री हामीले छुट्यायौं ग्रेटर देन जाने बित्तिकै त्यो 0 हुन्छ. दिस इज very simple means we have assumed this but you know this is extremely difficult to manage this यस्तो खालको पोटेन्शियल रियल एक्सपेरिमेन्टमा म्यानेज गर्नलाई धेरै कम्पिटिसन कस्ट पनि हाई हुन्छ एक्सपेरिमेन्टल कस्ट त very हाई हुन्छ यो गर्नलाई. So anyway we have considered your potential in the unknown region is finite range potential यो खालले हामीले डिड्युस गर्दियौं. अब यसलाई हामीले यो रिजनको लागि चाहिँ कन्स्ट्यान्ट गर्यौं. ओके सो यो रिजनको लागि कन्स्ट्यान्ट गर्ने बित्तिकै v0 लाई बाहिर निकाल्यौं है. अब इभ्यालुएट गरेको हुनाले r = 0 मा इभ्यालुएट गरेको हो. ओके सो यु हेभ दिस फर्स्ट order wave function after evaluating and introducing or considering finite range potential instead of unknown potential or say in place of unknown potential. Okay यो भयो त्यही कपी भयो. अब यसलाई त इन्टिग्रेट गर्न सकिन्छ यसलाई इन्टिग्रेट गर 0 to a छ यसम्म फाइनाइट गरेका छौं है v0 त्यसमा मात्र एक्जिस्ट गर्छ. यसलाई इन्टिग्रेट गर्दा यस्तो खालको रिलेसन हाम्रो आउँदो रहेछ. Again simplifying this you get this sort of reason psi k1 0 r is 0 and this is the finite range potential exists up to this region A. So this term multiplied with e to the power 2 ik minus 1 minus 2 ik यस्तो खालको हुँदो रहेछ. This is equation 4. अब यसको इभ्यालुएट गरेको प्रोबेबिलिटी निकालौं. r = 0 गरेर फाइनाइट रेन्ज पोटेन्शियल राखेको तर जे गरे पनि यो त फर्स्ट अर्डर हो नि त 0 त नोन वेल नोन थियो. जे गरे पनि यो त अननोन पोटेन्शियल रिजनमा फाइनाइट रेन्ज पोटेन्शियल राखेको हो नि त है. त्यसरी हामीले यसलाई यसको प्रोबेबिलिटी निकाल्दाखेरि अब यिनीहरु सबैलाई स्क्वायर गर्नुपर्ने हुँदो रहेछ. एउटा ठुलो अब यसलाई पनि अब मोडुलस हो यो त स्क्वायर सिम्पल भइहाल्यो. यो मोडुलसलाई फेरि अब कम्प्लेक्स लिनु पर्यो जहाँ जे छ त्यस्तै त्यही अनुसारले हामीले दुईटा यस्तो बनायौं र यसलाई मल्टिप्लाई गर्यो 9 वटा टर्म हुने भयो
के क्यान्सल होला क्यान्सल गरौँ ओके एउटा मात्र क्यान्सल हुँदो रहेछ अर्को यहाँ 1 र 1 रहेछ दुईटै प्रोबेबली पोजिटिभ पोजिटिभ त्यसले 2 ल्यायो र अल्टिमेटली यु हेभ 2 minus 2 cos 2ka and this term 2i sin 2ka cos 2ka र sin 2ka term छ र सँगसँगै 4k square a square term यो के हो त्यो हायर अर्डरको प्रोबेबिलिटी हो ग्राउन्ड अर्डरको प्रोबेबिलिटी 1 हुन्थ्यो हायर अर्डरको 1 भन्दा कम हुन्छ है यसमा हामीले कन्सिडर दुईटा छ इभ्यालुएट गरेका छौं r = 0 मा र त्यो ठाउँमा पोटेन्शियललाई फाइनाइट रेन्ज भनिन्छ ओके so probably this is यहाँ सिम्प्लिफाई गरेको रहेछ यो मात्र सिम्प्लिफाई गरेको रहेछ अरु सबै सेम हो so for the validity of this approximation this is our condition we have discussed it before this 0 is this probability higher order probability should be less than 1 okay अब हायर अर्डर प्रोबेबिलिटी भनेको त यो भ्यालु इभ्यालुएट गर्दाखेरि यो आको छ दिस शुड बी स्मलर देन 1 यसको ठाउँमा यो राखिदिनु ओके अब यहाँ हेरौं त यो के भनेको इनर्जेटिक्स है तपाईलाई थाहा छ पहिले ब्यारियर पोटेन्शियल देखि नै ए भने के हो के को प्रोडक्ट के हो त्यो हामीलाई थाहा छ है let's assume if k is very higher than 1 यसको भ्यालु हाई भयो भने यसको स्क्वायर त धेरै नै हाई हुन्छ यो सपोज 35 हो अनि 35 को स्क्वायर हुने भयो मल्टिप्लाइड बाइ 4 हुने भयो र यो टर्म चाहिँ एकदमै धेरै हुन्छ if you compare with other terms if it is much higher than 1 भनेको k र a यसरी चुज गर्नु पर्यो कि दुईटाको प्रोडक्ट चाहिँ 1 भन्दा बढ्ता होस् त्यसरी भइदियो भने यो यसले डोमिनेट गरिदिन्छ यो सबै टर्मलाई यहाँ हेर्नु यो त एंगल पार्ट हो cos थीटा sin थीटा मल्टिप्लाइड बाइ 2ka k मात्रै छ यहाँ है यहाँ त अझ त्यो पनि छैन यो टर्म भन्दा यो टर्म धेरै सानो हुन्छ है अब यसलाई पनि 2 मात्रै छ यो यसले त रिड्युस गर्छ तलमाथि लग्छ जियोस् this will give a few number this will give relatively larger number this is the largest so this term dominates if k is much larger than 1 okay अब त्यो कन्डिसन एज्युम गरेर डोमिनेटिङ टर्म यो हो भनेर बर्नले के गर्नु हो भने यसलाई हटाइदिनु भयो ड्रप गर्नु हो यसको कुनै रोल हुँदैन तर के ए को प्रोडक्ट चाहिँ हाई हुनुपर्छ भनेको इन्सिडेन्ट पार्टिकलको एनर्जी चाहिँ भेरी हाई हुनुपर्छ नर्मलाइज भन्दा बढ्ता हुनुपर्छ ओके so considering this approximation अब यो धेरै के एकदमै ठुलो भइदिए भने यो हायर अर्डरको प्रोबेबिलिटी चाहिँ भेरी स्मलर हुन्छ है यो त 1 हो नि त यहाँ यो नै धेरै नै 1 भन्दा बढ्ता भइदिए भने अल्टिमेटली यसको भ्यालु चाहिँ एकदम कम भएर आउँछ if so this higher order probability is very small if k is very high ओके त्यसैले लोकलाइज स्क्याटरिङ को प्रोबेबिलिटी चाहिँ कम हुन्छ इनर्जेटिक्स हाई हुन्छ तर प्रोबेबिलिटी जतिकै कम गरे पनि फाइनाइट आफूले सोचेको जस्तो स्क्याटरिङ गराउन सकिन्छ ओके सो if you drop this term write only 4k square a square you will have this form and simplifying it यसलाई सिम्प्लिफाई गर्दियो भने यहाँ थुप्रै कुरा क्यान्सल हुन्छ you can make it like this s cot k is momentum यो momentum part हो s cot k square भयो है यो momentum हो p square s cot square माथि चाहिँ nu v naught a square यो अलमोस्ट चाहिँ पर्टिकुलर केसको लागि कन्स्ट्यान्ट हुन्छ पोटेन्शियल यदि पर्टिकुलर छ भने यहाँ मोमेन्टम चाहिँ एड्रेस गर्छ इन्सिडेन्ट पार्टिकलको एनर्जेटिक्सलाई यसले एड्रेस गर्छ मोमेन्टम रिड्युस मास सिस्टममा हामीले कन्सिडर गर्नुपर्ने हुन्छ त्यसैले मास इन्टु भेलोसिटी इज मोमेन्टम सो दिस इज मास इन्टु भेलोसिटी ओके सो दिस इज द कन्डिसन अन्डर व्हिच बर्न एप्रोक्सिमेसन क्यान बी युज्ड दिस इज द कन्डिसन सो
So broadly, velocity of incident particles should be very, very large than V naught A by S cot. Potential यस्तो किसिमले एड्रेस गर्नुपर्छ कि velocity-लाई एकदमै धेरै ठुलो बनाओस्. This should be much larger than this value. Here you have V square. Okay, nu square यहाँ cancel भयो. So this is the condition for Born approximation. Okay, but you know what sort of approximation we have taken, we have considered during the evaluation. यो एउटा चाहिँ वेल नोन कुरासँग कम्पेयर गर्नको लागि एउटा बटम लाइन बनाएको फाइनाइट रेन्ज पोटेन्शियल लिएर in your book it is written in this way. V should be velocity of incident particles should be much larger than the product of potential, finite range potential, and the width, the region in which potential is effective, divided by S cot. Hence, Born approximation is valid for Ka much larger than 1 for high energy particle, incident particle, and particle velocity V is much, much larger than the product of these two by S cot. This should be S cot, okay? Thus, the importance of Born approximation increases with the increase of velocity. The velocity increase of velocity of the incident impinging particle in that region. Okay. हामीले Born approximation use गर्ने condition, bottom line condition that discuss गरौँ. अब त्यो condition maintain गरेर अझै त्यसलाई चाहिँ त्यो conditionलाई broadly माथितिर जाउँ, bottom line भन्दा माथि जाने general formula deduce गर्नेतिर जाउँ. This is very important work done by Born. Born त्यही Born हो, Max Born कै Born हो. उहाँको यो कन्ट्रिब्युसन सबभन्दा पहिले एक्सपेरिमेन्टली सक्सेस भएको हो. त्यो बर्नको स्ट्याटिस्टिक्स भन्दा त्यसैले उहाँको नोबेल प्राइजमा पनि साइटेसनमा पनि यो कुरा लेखिएको छ. ओके, बर्न फर्मुला डेराइभ गर्नलाई हामी बर्न एप्रोक्सिमेसनको फर्स्ट अर्डर पार्टबाट जाउँ. लेट्स बिगिन विथ बर्न एप्रोक्सिमेसन टेकिङ फर्स्ट अर्डर सोल्युसन ओन्ली. फर्स्ट अर्डर सोल्युसन हामीले लियौँ. ओके, अब यहाँ हामी के गरिरहेको छौँ भने आर माइनस आर प्राइम छ नि, त्यो भनेको आरबाट त्यो अननोन रिजनमा गएको हो. अब त्यसलाई हामी अलिकति यहाँ कस्तो छ भने e टु दी पावर आई के आर माइनस आर प्राइम पनि छ, अनि तल पनि 1 अपन आर माइनस आर प्राइम पनि छ. अब आर माइनस आर प्राइम यो आर र आर प्राइमको बीचको एङ्गलको कुरा पनि इम्पोर्टेन्ट हुन्छ. एउटा यो के र आर प्राइमको बीचको एङ्गल भयो स्क्याटर भइसकेपछिको, तर स्क्याटरिङ जोनमा आउँदाखेरि त्यहाँनिर एन्ट्री गर्दाखेरिको पनि एउटा केही एङ्गल त्यहाँनिर आउनुपर्छ भन्ने सेन्सले बर्नले के गर्नु हो भने यो मोडुलसलाई आर माइनस आर प्राइमलाई यसरी लेख्नु हो. फेरि त्यसलाई यसरी आरलाई एउटा बाहिर निकालिदिनु भयो है. 1 माइनस आर प्राइम बाई आर मोडुलस स्क्वायर, दिस इज ए माइनस बी होल स्क्वायर. So you will get a square minus twice ab plus b square. यो सबै गर्नुको रिजन के थियो भने उहाँ के चाहनुहुन्थ्यो भने r डट r प्राइम को फर्म एउटा टर्म चाहनुहुन्थ्यो ताकि एउटा अर्को नयाँ एङ्गल निस्कोस् यहाँ r र r प्राइम को बीचको. थीटा होइन कि अल्फा एङ्गल भनौँ, अर्को एङ्गल भनौँ है. अब यो निस्क्यो यहाँ ट्वाइस एबी पार्टमा. त्यसपछि उहाँले के खोज्नु भने यो अननेसेसरी पार्ट हो, यसले चाहिने प्रब्लम क्रिएट गर्छ भनेर त्यो पार्टलाई नेग्लेक्ट गराउनलाई के गर्न सकिन्छ त भन्दा this can be neglected obviously if r is much larger than r prime. भनेको इन्सिडेन्ट पार्टिकल चाहिँ धेरै परबाट प्रिपेयर गरेर पठाउनु. त्यसो भइदियो भने यो टर्मलाई नेग्लेक्ट गर्न सकिन्छ. ओके, इन्सिडेन्ट पार्टिकल लोकलाइज छैन है. इन्सिडेन्ट पार्टिकल प्रिपेयर गर्नलाई त धेरै राउन्ड घुमाइन्छ नि साइक्लोट्रोनहरुमा, लिनियर एक्सिलरेटरहरुमा है. एनर्जी पनि त्यसलाई एनर्जेटिक बनाउनु पर्यो. त्यसैले त्यो एक्सपेरिमेन्टली चाहिँ एकदमै यो सिचुएसन मेन्टेन गर्नै पर्ने हुन्छ. Okay, so ultimately he introduced alpha, which is the angle between r and r prime. Okay, again यति गरिसकेपछि
यो स्क्वायर रुट पो अब यहाँनिर पनि फर्स्ट अर्डरसम्म लिएर यसलाई एक्सपान्सन गरिदियो भने बायोनिमल एक्सपान्सन गरिदियो भने मात्रै के हुने भयो आर माइनस आर प्राइम यो टु क्यान्सल हुन्छ यहाँ हाफ छ है आर माइनस आर प्राइम कस अल्फा ओके सो आर माइनस आर प्राइम मोडुलस इक्वल्स टु आर माइनस आर प्राइम कस अल्फा यसरी सब्स्टिट्युट गर्नुभयो भन्ने त्यस्तै आर माइनस आर प्राइम इक्वल्स टु आर माइनस आर प्राइम कस अल्फा भने 1 upon this equals to 1 upon this. अब 1 upon this हुँदाखेरि फेरि यहाँनिर हेरौँ त यहाँ हामीले एउटा कन्डिसन के एज्युम गरेका छौँ भने r prime is much smaller than r है अपोजिट टु दैट r should be much larger than r prime भनेर त्यता गर्यौं r prime 1 upon divide मा आइसकेपछि 1 upon यतिमा आइसकेपछि त r prime is like उल्टो गर्दिदा r prime is very small r prime very small हो एकदमै सानो हो यो एकदमै सानो छ भने यसको एंगलको कति कन्ट्रिब्युसन हुन्छ कस्ट यसको एंगल त -1 र +1 को बीचमा न अस्सिलेट गर्छ यो यसको कम्पेरिजन सानो छ भने यो टर्मलाई नेगलेक्ट गर्न सकिन्छ ओके त्यसैले 1 upon मा भइदियो भने चाहिँ r minus r prime equals to 1 upon r. If it is simply r minus r prime, then he has written this is r minus r prime cos alpha. Okay? यसरी एउटा approximation गर्ने त्यसको geometry पनि बनाउनु. So this geometry is very important. Single penetration यहाँनिर भइरहेछ, scattering यहाँ भइरहेछ, finite range potential यतै छ है. अनि त्यसपछि डिटेक्टर यहाँ छ, डिटेक्टरलाई हामी मुभ गर्छौं. यसलाई हामी यसरी तल ल्याउँछौं, माथि गर्छौं, कतातिर यसलाई तल ल्याउँदा के हुन्छ? यसरी तल आउँदै गर्छ, यो एंगल चाहिँ सानो हुँदै जान्छ. थीटा decreases, phi increases. This is the angle between r prime and r introduced by bond. Bond ले जुन alpha introduce गर्नुभएको थियो, alpha is here, theta is here. Okay? And this is obviously r minus r prime. जुन हाम्रो इक्वेसनमा थियो त्यो त यहाँबाट त्यहाँ पुगिरहेको हो नि त. त्यसैले हामीले एउटा रेफरेन्स बनायो, कोअर्डिनेट बनायो, रेफरेन्स लाइनसँग this is r prime and r is here and r is much larger than r prime. R prime is very small. This is actually not like this. यो एकदमै सानो, यो सँग नै हुन्छ के. यसलाई इन्लार्ज गर्दा यस्तो भएको. Okay. So this is the geometry and you should अब यो कुरालाई पछि हामी गर्दै जाँदाखेरि अथवा अर्को क्लासमा पनि न्यूमेरिकल गर्दै जाँदाखेरि यो ट्युनिङ चाहिँ ज्योमेट्री प्रोबेबिलिटी हाई पार्नलाई कता लग्ने, प्रोबेबिलिटी मिनिमम पार्न कता लग्ने है, लोकलाइज गर्न कता लग्ने, लोकलाइज भन्दा अलिकति ब्रोडली गर्न कसरी ट्युन गर्ने भन्ने कुरा यो डिटेक्टरको पार्ट हो. यो इट्स भेरी इम्पोर्टेन्ट, रियली एक्सपेन्सिभ पनि एक्सपेरिमेन्ट, ट्रु एक्सपेरिमेन्टर. ओके, जस हामीले के गर्यौं भने अहिले फर्स्ट अर्डर एप्रोक्सिमेसन, बर्न एप्रोक्सिमेसनको फर्स्ट अर्डर सल्युसन लियौं र त्यसमा भएको r minus r prime लाई यस्तो कन्डिसनमा यसरी लेख्न सकिन्छ भनेर भन्यौ. ओके, अब यहाँ ओके मैले यहाँ भेक्टर पनि राखे है, वेभ भेक्टर अथवा किन मोमेन्टम ट्रान्सफरको लागि चाहिँ एनर्जी ट्रान्सफरको लागि एनर्जी नभनौं मोमेन्टम ट्रान्सफर लागि इम्पोर्टेन्ट हुन्छ. along the direction you have k, kz भनेर लेख्छौं, kr लेख्छौं है. And along the detector this is k prime. This comes from the scattering zone. Scattering zone को reference point बाट गएको k prime हो. Okay, so this is along the direction in which particle is unscattered. This is the direction in which we expect particle is scattered. Particle get scattered. Okay, अब यो दुईटाको डिफरेन्स जुन हुन्छ नि त्यो डिफरेन्स भनेको चाहिँ मोमेन्टम ट्रान्सफर. दिस इज मोमेन्टम ट्रान्सफर. I'll go through it. अब यो दुईटै इक्वल भइदियो भने त थीटा एकदमै सानो हो, यहाँ टाँसिनै गयो भने त इक्वल हुन्छ, k equals to k prime हुन्छ. थीटा very स्मल हुन्छ. तर थीटा एकदमै जिरै नबनाइकन 2 डिग्री 3 डिग्री लगे पनि sin थीटा equals to थीटा हुन्छ, cos थीटा equals to थीटा हुन्छ. ओके, okay. Now we substitute the approximation for r minus r prime that we have made.
यहाँ माथिको लागि r minus r प्राइममा एउटा राख्नु पर्यो, तलको भनेको 1/r minus r प्राइममा। अब हेर्नुस् है, 1/r minus r प्राइममा चाहिँ 1/r राखे, r minus r प्राइममा चाहिँ r minus r prime cos alpha. So this alpha is different than that of scattering angle theta. So we have already discussed this. Okay. अब यसमा भएको इन्टिग्रेट त गर्नुपर्ने प्राइममा हो, अननोन रिजनमा हो, अनप्राइमलाई बाहिर निकाल्दियो। अनप्राइमलाई निकाल्दा के हुँदो रहेछ, यो पार्ट आउँदो रहेछ, r पनि आयो, e to the power I k r पनि आयो। ओके, यो स्पेरिकल टाइपको वेभ जस्तो फर्म आयो। मैले यतातिरको कुराकानी हेरौँ। ओके, अब यहाँनिर एउटा कुरा हेरौँ त, विचार गरौँ त। यो पार्ट जुन छ नि, यो पार्ट k डट r प्राइम हो, यो पार्टमा चाहिँ एंगल चाहिँ अल्फा हो, यो पार्टको एंगल चाहिँ k डट r प्राइम नै हो, यो पार्टको एंगल चाहिँ स्क्याटर भइसक्यो थीटा। ओके, र यो पार्टको एंगल अल्फा जुन हो नि, त्यो अल्फा चाहिँ यो त अघि हामी डिस्कस गरिसक्यौँ, k equals to k प्राइम if theta is very small. If theta is small, then this part alpha is larger. Alpha larger हुन्छ, अल्फा लार्जर हुने बित्तिकै यो के प्राइम तिर जान्छ। हामीले माथिबाट नि ट्युन गरेर यसरी तल ल्यायौँ, जिरोमा नलग्ने एकदमै स्मल तिर लगिदियौँ भने अल्फा चाहिँ लार्ज हुन्छ। अल्फा लार्ज हुने भनेको के प्राइम तिर जान्छ। अनि बलले यहाँ के गर्नु हो भने, बलले के गर्नु भने यो के चाहिँ यदि योतिर पुग्न खोजियो भने यो के चाहिँ के प्राइम हुन्छ, यो के त के नै हुन्छ, यो स्क्याटरिङको डिरेक्सनमा दिने कुरा। ओके, र धेरै स्टुडेन्टहरु किताबमा पनि दिएको छ, यो लाइनबाट यो लाइनमा पुग्दाखेरि कन्फ्युज हुन्छ है। अब पछि घरमा गएर सोच्नु होला, ज्योमेट्रीमा पनि हेर्नु होला। सो दिस इज ओन्ली, अब म्याथमेटिकली के सोच्छौ भने कपी पछि फेरि इक्जामको लागि प्रिपेयर गर्दै जाँदा यहाँको केलाई चाहिँ के प्राइम बनाउने, यहाँको केलाई चाहिँ के प्राइम नबनाउने। किन त्यस्तो, जता मन लाग्यो त्यता बनाउने, जता मन लाग्यो त्यता होइन। कहाँनिरबाट मोमेन्टम ट्रान्सफर हुन्छ त्यो अनुसारले के प्राइम तिर जान्छ। स्क्याटर मोमेन्टम ट्रान्सफर भइसकेपछि स्क्याटर हुने एंगल थीटा हो। यहाँ के डट आर प्राइम छ, यहाँ पनि के डट आर प्राइम छ, तर हामीलाई थाहा छ यो चाहिँ नि बिफोर द स्क्याटरिङ हो, यो आफ्टर द स्क्याटरिङ, स्क्याटर भइसकेपछि। ओके, so here we have done this e to the power minus I k prime, we make यसलाई यो k लाई हामीले k prime बनाएको हो अथवा बन्छ यो त्यसरी ट्युन गरे भने थीटा स्मल भयो। Okay, so if you do this, you have k prime minus k, you can write delta k. So delta k is this represents change in momentum during scattering. Scattering हुँदाखेरिको momentum transfer यसले इन्डिकेट गर्छ। ओके, अब एउटा कुरा डिस्कस गरौँ यतातिर, यो पार्टलाई अथवा यसलाई अलिकति इलाबोरेट गरेर यही पार्ट राखे पनि हुन्छ। e to the power I k r minus r prime, r minus r prime हाम्रो ग्रीन फंक्सनमा छ, अथवा भनौँ दिस इज इक्विभ्यालेन्ट टु हाम्रो यहाँनिर यही पार्ट आएको छ नि, e to the power I k r by r and say this part यसलाई गर्दा अब यो हेर्यो भने के देखिन्छ भने हाम्रो यतातिर यो सिमिलर भयो है, र यो पार्टमा पनि हामीसँग मोमेन्टम ट्रान्सफर भएको कुराकानी छ। त्यसैले यो पार्ट मैले एउटा बुकबाट, त्यही हाम्रै बुकबाट लिएको हो। यसले के बताउँछ भने यो इन्सिडेन्ट पार्टिकलहरु भनेको अनप्राइम रिजनबाट आएको पार्टिकलहरु भयो है। जब प्राइममा पुग्छ त्यहाँ लोकलाइज रिजन भए पनि यस्तो खालको स्पेरिकल वेव्स त्यसले बनाउँछ। यो भाँडो हो, त्यो बनेर बस्या हुन्छ। अब कुन थीटामा जान सक्ने प्रोबेबिलिटी, कति मोमेन्टम ट्रान्सफर भइरहेको छ त्यो अनुसारले जाने गर्छ। स्क्याटर हुने चाहिँ फिक्स गर्ने कुरा चाहिँ थीटाले गरिदिन्छ है। अनि यो रियलिस्टिक हामीले एक्सपेरिमेन्टहरुमा खास गरी हामीले अप्टिकल अथवा इन्फ्रारेड त्यस्तो खालको स्पेक्ट्रोस्कोपी गरे भने यस्तो खालको देखिन्छ।
यो इन्सिडेन्ट हो, यो त पुरै प्योर इन्सिडेन्ट टाइपको छ। अब अनस्क्याटर्ड पनि धेरै हुन्छ, अनस्क्याटर्डबाट गएकोहरू पनि यहाँ वेभ जस्तो देखिन्छ, यो इन्सिडेन्ट जस्तै गएको उस्तै किसिमले गएको देखिन्छ। तर जुन चाहिँ डिफर्म भएको छ अथवा स्पेरिकल वेभ टाइपले चाहिँ गएको छ त्यो भनेको स्क्याटर्ड पार्टिकल है। Okay, so we constructed equation in such a way this will give the scenario like this. यहाँ जस्तो scenario ले दिन्छ. Okay, obviously यो r theta phi spherical polar coordinate मा 3 dimension मा हुन्छ यो त हामीले इमेज 2 dimension मात्रै देखायौं. Okay, so for this we write wave function gives this part is 0th order, and another part, this part is this, where scattering takes place. Okay, and this is called, f theta phi is called scattering amplitude. And this is because of the spherical wave of the nature. अब हामीले यो इक्वेसन 6 लाई यो खालको इक्वेसनसँग कम्पेयर गर्नु पर्यो हुन्छ। यसमा त हामीले यो पार्ट लिएको छैनौं, कन्सिडर गरेका छैनौं। Okay, so according to quantum theory of scattering, if scattering occurs, then outgoing spherical wave should be addressed by this. Again, we discussed that. This is for the unscattered particle. This is outgoing spherical wave. Okay. So this assumes that the wave function die quickly to justify asymptotic form. Justify asymptotic form. जुन चाहिँ स्क्याटर हुन्छ त्यो चाहिँ वेभ फंक्सन चाहिँ एटलिस्ट डाई हुन्छ। फर्स्ट अर्डरलाई मात्रै यसलाई मात्रै लियौं भने obviously यो नै स्क्याटर्ड पार्ट हो जहाँ एम्प्लिट्युड पनि हुन्छ। Okay, so let's take first order. First order त यो 6 इक्वेसन 6 मा छ। इक्वेसन 6 बाट हामीले हेर्यौं भने त्यसमा भएको एम्प्लिट्युड चाहिँ f थीटा पार्ट खाली हामीले यो पोर्सन जुन कमन आएको थियो नि त्यो कमन आएको पोर्सन बाहेक अन्य पोर्सन प्राइम वाला पोर्सन जुन थियो त्यो सबै पोर्सन चाहिँ के रहेछ स्क्याटरिङ एम्प्लिट्युड रहेछ f थीटा रहेछ यो पार्ट बाहेक। Okay, so f theta is just the Fourier transform. This is actually if you look at this is the Fourier transform of potential u. So let us consider a spherical symmetric potential. अब यहाँबाट हामी पोटेन्शियल चाहिँ स्फेरिकल सिमेट्रिक छ। अघि हामीले फाइनाइट रेन्ज पोटेन्शियल कन्सिडर गरेका थियौं। अब हामीले उसको इभ्यालुएट गर्दा फाइनाइट रेन्ज पोटेन्शियल कन्सिडर गरेका थियौं है। अब बन्ड फर्मुला डेराइभ गर्दाखेरि हामी स्फेरिकल कन्सिडर गर्छौं, त्यसबाट फाइनाइट रेन्जमा जान्छ। अब यो इक्वेसनमा यो पार्ट बाहेक अन्य जे कुराहरु थियो त्यो कुरा चाहिँ एम्प्लिट्युड रहेछ। दिस इज इक्वेसन 6। ओके, अब यही एम्प्लिट्युडलाई हामीले सल्भ अघि जस्तै थीटा फाइ थीटा एन्ड आर प्राइम यसमा इन्टिग्रेट गरौँ। यसमा 2 पाइ आयो, 2 पाइ क्यान्सल भयो, थीटा पनि त्यस्तै छ d cos phi, सरी थीटाको ठाउँमा यहाँ फाइ छ, d cos phi d phi. If you integrate this is exactly the same as what we have done before. You get this part, and after simplifying we have this form: amplitude equals to 1 upon delta k. These two get cancelled. Delta k prime or यता राखौं. This is for the integration. Delta k is called momentum transfer term. This is usually written as q cot. हाम्रो बुकमा पनि लेखेको छ, पछि अर्को बुकहरुमा हेर्यो भने यसो q cot भनेको वास्तवमा डेल्टा k हो, मोमेन्टम ट्रान्सफर इन्डिकेट गर्छ यसले। ओके, सो डेल्टा k हामी त्यही ज्योमेट्रीमा हेर्यो भने अहिले हामीले इमेज जुन थियो त्यसमा डेल्टा k is 2k sin theta by 2 from the figure. So
you can calculate theta using delta k if you have information for delta k. So substituting this delta k is substituted by q cot राखिदियौँ बन्ड फर्मुला q cot लेख्नु भएको छ यो त्यही हो र यहाँनिर हामीले फेरि साइन अल्फा आर के थियो त्यसलाई हामीले q cot को फर्ममा लेख्यौँ okay so this is called bond formula okay so this is therefore the bond formula is 1 upon q cot take 2 nu by h cot square out from u 0 to infinity r prime dr prime vr prime sine q cot r prime. This is our bond formula. This formula is very, very important to calculate scattering cross section. So this is the same. Only the thing is we have gone through we try to minimize the angle theta. Scatter भएर कहाँ जाने भन्ने कुरालाई हामीले चाहिँ फिक्स गर्न खोज्यौँ न त पनि स्क्याटरिङ फिल्ड ठुलो भइदियो भने त डिटेक्टर एकदमै एक्सपेन्सिभ हुन्छ डिटेक्टरलाई एकदमै गाह्रो हुन्छ स्क्याटर भएर जाने कुरा चाहिँ निश्चित गर्नुपर्छ फाइनाइट गर्नुपर्छ एउटै ठाउँमा गर्नुपर्छ ओके त्यसैले त्यो थीटालाई स्मल गरेको स्मल गरेर अल्फालाई लार्ज बनाएको हो के लाई के प्राइम तिर लगेको okay so what we have done till now is we started from perturbation method and assumed Schrödinger equation is inhomogeneous by considering this and that, and we solved that Schrödinger equation and we evaluate green function. We have this bond approximation up to first order solution, and we discussed about the single penetration, and we also simply introduced multiple penetration. त्यसपछि आज हामीले के गर्यौं यो बन्ड एप्रोक्सिमेसन को भ्यालिडिटी डिस्कस गर्यौं है भेलोसिटी को एक्सप्रेसन निकाल्यौं इन टर्म्स अफ पोटेन्शियल यो भ्यालिडिटी डिस्कस गरे छुट्टै पार्ट हो त्यस यो भ्यालिडिटी मेन्टेन गरेर हुनुपर्ने फर्मुला हो यो यसमा चाहिँ हामीले फाइनाइट रेन्ज पोटेन्शियल वाला भ्यालिडिटी डिस्कस गर्यौं यसमा स्फेरिकल पोटेन्शियल राख्यौं स्फेरिकल पोटेन्शियल राखेर अहिले सल्भ गरिसकेका छैन खाली त्यहाँको पोटेन्शियल स्फेरिकल सम्म जान सक्छ जुन पनि कोअर्डिनेटमा जान सक्छ पोलर कोअर्डिनेट्समा भनेर लेख्यौं र यसमा हामीले एउटा मात्रै कुरा के गर्यौं भने स्क्याटर्ड पार्टिकललाई हामी स्क्याटर्ड फिल्डलाई हामीले डाइरेक्सनल बनायौं थीटालाई हामीले स्मल गर्यौं ओके र मोमेन्टम ट्रान्सफर र यो बन्ड फर्मुलालाई हामी युज गर्छौं अर्को क्लासमा यो चारवटा डिफरेन्ट एकदमै इम्पोर्टेन्ट कुलम्ब पोटेन्शियल यु नो दिस रदरफोर्ड्स फर्मुला इज देयर we need to verify Rutherford formula is true even using bond formula बाट पनि Rutherford formula तिर जान सकिन्छ रदरफोर्डले क्लासिकल मेकानिक्स युज गरेर स्क्याटरिङ क्रस सेक्सन निकाल्नु भएको थियो हामी क्वान्टम मेकानिक्स थ्योरी अफ स्क्याटरिङ युज गरेर स्क्याटरिङ क्रस सेक्सन निकाल्छौं त्यस्तै युकावाको कामलाई पनि हामी भेरिफाई गरेर देखाउँछौं गॉसियन पोटेन्शियल को बेलामा के हुन्छ बन्ड फर्मुलाले कस्तो प्रोबेबिलिटी वी क्याल्कुलेट डिफरेन्शियल क्रस सेक्सन एज वेल एज टोटल क्रस सेक्सन when there is Coulomb potential, Yukawa potential, Gaussian potential, and squirrel potential. And the beauty of bond formula is that bond formula expands the Rutherford scattering to the Mott scattering, Mott formula. हामी यहाँ Mott formula पनि derive गर्छौं किनभने Rutherford scattering एक्सपेरिमेन्टमा एउटा कुरा पजलिङ थियो के र त्यो पजलिङ के हो त्यहाँ जुन एक खालको असिलेसन देखिन्थ्यो त्यो असिलेसनलाई रदरफोर्डले मेन्सन चाहिँ गर्दिनु हो अनेस्टली आफ्नो डकुमेन्टहरुमा this is unknown भन्नु त्यो अननोनलाई त्यसलाई क्लियर गरेको त्यसलाई जस्टिफाई गरेको रिजन पत्ता लगाएको बन्ड फर्मुला डेभलप भएपछि मात्र यसको एक्सटेन्सन एकदमै इम्पोर्टेन्ट छ त्यसै गाउसियनको पनि एक्सटेन्सन एकदमै इम्पोर्टेन्ट छ यो चारवटा केसमा हामी डिटेल डिस्कस गर्ने हो भने चारवटा हाम्रो क्लास हामीले लाग्छ
तर हामी दुईटा केसलाई मात्रै डिटेल डिस्कस गर्छौं, दुईटा अथवा तीनटा र अर्को आफै गर्ने भनेर राख्छौं। सो इन द नेक्स्ट भोलि हैन पर्सि म क्लास लिन्छु बिहान नै एप्लिकेसन अफ बर्न फर्मुला इन दिस पोटेन्शियल्स वी विल डिस्कस इट। सर एउटा क्वेशन सोध्न थियो। सोध्नु त। यो हाम्रो आजको टपिक सँग त रिलेटेड हैन, तर यो नोबेल प्राइज सँग यो 22 को नोबेल प्राइज सम्बन्धी हो सर। त्यो नोबेल प्राइजमा चाहिँ हाम्रो क्वान्टम मेकानिक्स सँग रिलेटेड रहेछ है सर? 20 को हो। एलाइन एस्पेक्ट जोन एफ क्लजर र एन्टोन जेलेङ्गरले के भन्नुभएको रहेछ भनेपछि एउटा अननोन क्वान्टम स्टेटलाई वान पार्टिकलदेखि अर्को पार्टिकलमा पठाउन सकिन्छ, त्यसलाई क्वान्टम टेलिपोर्टेसन भनिन्छ। भनेपछि बिना कुनै जानकारी, बिना फोटोन्सहरूको त्यस्तो ट्रान्सफर नगरेर पनि एउटा ठाउँको इन्सिडेन्ट या इभेन्टहरूलाई अर्को ठाउँमा हामीले यो इन्टरनल्ली पत्ता लगाउन सक्छौं भनेपछि हाम्रो मेजरेबल फास्टेस्ट स्पिड त लाइटको छ दुनियाँमा अहिले आइन्स्टाइनले पत्ता लगाउनु भएको अनुसार। भनेपछि कहीँ न कहीँ लाइटको भन्दा पनि फास्टेस्ट स्पिड कुनै कुराको छ है भन्ने कुरा भन्न खोजे हो सर? त्यो त त्यसरी भन्न खोजे होइन, त्यसलाई अर्थ लागेको मात्रै हो। लाइटको स्पिडको कुरा त्यसले गर्दै गर्दैन। इन्फर्मेसन स्पिड अफ इन्फर्मेसन क्यान बी फास्टर देन लाइट, यो त पहिले नै इस्टाब्लिस कुरा हो। इन्फर्मेसनको स्पिड चाहिँ नि लाइटको स्पिडलाई कुनै पार्टिकलको स्पिडमा मात्रै लिमिट हो है। इन्फर्मेसनको स्पिड चाहिँ लाइटको भन्दा बढ्ता हुन सक्छ। क्वान्टम टेलिपोर्टेसनलाई चाहिँ टेलिपोर्टेसनमा चाहिँ कुनै पार्टिकलको स्पिड चाहिँ डिड्युस गर्न, टेलिपोर्टेसनबाट पार्टिकल आफै इटसेल्फ चाहिँ स्पिड हाई भएर जाने भन्ने कुरा त्यहाँ इमेजिनेसन छैन। हजुर। टेलिपोर्टेसन भनेको इन्फर्मेसन पनि जान्छ, ट्राभल गर्छ। तर त्यो ट्राभल गर्ने चाहिँ हाम्रो यो जेनरल टेक्निक अहिलेको जुन छ, अहिले हामीले डिस्कस गरेको पिक्चरहरू, यो पिक्चर भन्दा पनि मेनी वर्ड पिक्चरबाट चाहिँ हो हाम्रो अहिलेको क्वान्टम मेकानिक्स जुन हामी डिस्कस गरिरहेको छौँ। त्यो क्वान्टम मेकानिक्स मा चाहिँ एडिसनली मेनी वर्ड हाइपोथेसिसबाट जान्छ, न कि यो कोपरनिकन इन्टरप्रिटेसन अथवा हाइजेनबर्ग हाइपोथेसिसबाट जान्छ। त्यसैले इन्फर्मेसनको ट्राभल चाहिँ हाम्रो यो क्वान्टम मेकानिक्सले भन्दाखेरि त जे पनि कुरा ट्राभल गर्दाखेरि स्पिड हुन्छ भन्ने हुन्छ है। जे पनि कुरा ट्राभल गर्दाखेरि त लाइटको स्पिड नै अप्पर लिमिट हो भन्ने, तर त्यहाँ त्यस्तो खालको कन्सिक्वेन्सेस होइन त्यो। र त्यहाँनिर त्यो अब एक्सपेरिमेन्टली सक्सेस पनि भइरहेछ, त्यो एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ। पछि त्यसपछि फेरि खास गरी रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा त्यसको इफेक्ट पर्ला, नन रिलेटिभिस्टिकमा त पर्दैन। त्यसो हेर्दै जाउँ के हुन्छ। थ्याङ्क यू। ओके, अब भोलि पर्सि फेरि भेटौँ। प्रोबाब्ली म निरजसँग कुरा गर्छु, प्रोबाब्ली चाहिँ पार्सियल वेभ मेथड त्यहाँ सकाइसकेको छ र एउटा ओभरल्यापिङ रिजन छ त्यहाँ है, गौसियन पोटेन्सियलको, त्यो उता कभर गरेको छ कि छैन। ओके।